नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईलाई भनेर मैले नेक्स्ट भिडियो पनि लिएर आइसकेको छु। आज चाहिँ मैले म्युजिक बिटमा मात्रै भिडियो लिएर आएको छु है। यदि तपाईले पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो क्यापकट एप्लिकेसनमा जानु होला। क्यापकट एप्लिकेसनमा गइसकेपछि सबैभन्दा सुरुमा न्यू प्रोजेक्टमा जानुस्। त्यसपछि न्यू प्रोजेक्टमा गएर फोटोमा जानुपर्ने छ है। फोटोमा गइसकेपछि तपाईले फोटोहरु सिलेक्ट गर्नुपर्ने छ। तपाईसँग चाहिँ 16 वटा अथवा 14 वटा है। मैले चाहिँ 14 वटा फोटो राखेको छु। तपाईसँग 14 वटा फोटोहरु आवश्यकता पर्नेछ र सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नुपर्नेछ। एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेज आइपुग्नेछ है। त्यसपछि तपाईले सबैभन्दा सुरुमा फर्म्याटमा जानुस्। फर्म्याटमा गइसकेपछि हामीले 16:9 को रेशियो चुज गर्नुपर्नेछ है। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुस् र थोरै साइडमा सार्नुस्। एडिटमा जानुस्। त्यसपछि रोटेट गर्नुस् है। तपाईले सबै इमेजलाई चाहिँ 16:9 को रेशियोमा राख्नुपर्नेछ है। यसलाई पनि हामीले लास्टसम्म है, स्टार्टिङ देखि लास्टसम्मलाई चाहिँ हामीले यसमा चाहिँ डबल क्लिक भएछ है। मेरो यसमा चाहिँ तपाईले चाहिँ डबल क्लिक नगर्नु होला। यसमा क्लिक गर्नुस्। सबै इमेजलाई चाहिँ हामीले रोटेट गर्नेछौँ र इन्डिङमा आउनुस्। इन्डिङ पार्टमा आइसकेपछि हामीले यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईले डिलिट अप्सनमा गएर डिलिट गर्नुस् है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले सबैभन्दा सुरुमा म्युजिकलाई एड गर्नेछौँ। त्यसको लागि तपाईले स्टार्टिङमा आउनुपर्ने छ। स्टार्टिङमा आइसकेपछि थोरै ब्याक गर्नु होला है स्टार्टिङमा जानलाई। त्यसपछि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकमा गएर इम्पोर्ट गर्नुस् है। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइपुग्ने छ। मैले चाहिँ म्युजिक को कपिराइट क्लेमहरु आउन सक्छ है। त्यो भएको कारणले मैले चाहिँ साउन्डलाई म्युट गर्नेछु र मैले यसको ड्युरेसनहरु चाहिँ नोट गरेर राखेको छु है। तपाईले चाहिँ यसमा चाहिँ म्युट गरेर बिटहरु ड्युरेसनहरु नमिलाउनु होला है। यदि तपाईले पनि म्युजिक आवश्यकता पर्नेछ भने तपाईले पनि डिस्क्रिप्सनबाट गएर डाउनलोड गर्न सक्नुहुन्छ है। मैले लिंक राखिदिएको छु म्युजिक डाउनलोड भनेर है, अथवा अडियो डाउनलोड भनेर मैले डिस्क्रिप्सनमा लिंक राखिदिएको छु। तपाईले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र प्लस तपाईले टेलिग्रामबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ है। अब चाहिँ हामीले फर्स्टमा एनिमेसन मिलाउन तर्फ लाग्ने छौं है। ड्युरेसन मिलाउन तर्फ फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 0.6 मा रहेको छ है। त्यस्तै गरेर नेक्स्ट इमेजमा हेर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 1.6 मा राख्नुपर्ने छ। 1.6। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा हेर्नुस्। यो इमेजको ड्युरेसन चाहिँ हामीले 1.4 राख्नुपर्ने छ है। 1.4 राख्नु होला र त्यसपछि तपाईले चारवटा इमेज चाहिँ 1.3 को ड्युरेसनमा राख्नुपर्ने छ है। एउटा, अनि त्यसपछि गएर हामीले दुईवटा, अनि त्यसपछि गएर यो चाहिँ हाम्रो तीनवटा र यो चाहिँ हाम्रो चारवटा इमेज चाहिँ हाम्रो 1.3 को ड्युरेसनमा राख्नुपर्ने छ है। त्यसपछि तपाईले अब चाहिँ हामीले 2.0 को ड्युरेसनमा राख्नुपर्ने छ। 2.0। अनि त्यसपछि गएर यो इमेजको ड्युरेसन चाहिँ 0.9 मा राख्नुपर्ने छ है। 0.9 मा राखिसकेपछि अब तपाईले पाँचवटा इमेज चाहिँ लास्टको जति पनि बाँकी रहेको छ यो इमेजलाई चाहिँ हामीले के गर्ने छौं 0.7 मा राख्नुपर्ने छ है। 0.7 मा राख्नु होला। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला र तपाईलाई भिडियो के कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। र मैले चाहिँ 16 वटा फोटो राख्ने छैन है। मैले चाहिँ 14 वटा फोटो मात्रै राख्ने छु। त्यो भएको कारणले मैले यसलाई चाहिँ स्प्लिट गर्ने छु है र स्प्लिट गरेर बाँकी रहेको म्युजिकलाई चाहिँ डिलिट गर्ने छु। अब चाहिँ हाम्रो यसमा चाहिँ म्युजिक अनुसारले हामीले बिटहरु राखिसकेको छौं है। यति गरिसकेपछि अब चाहिँ हामीले एनिमेसन राख्नुपर्ने छ। त्यसको लागि थोरै ब्याक आउनुस् है। त्यसपछि तपाईले इमेजमा क्लिक गर्नुपर्ने छ। इमेजमा क्लिक गरिसकेपछि हामीले एनिमेसनमा जाने छौं। एनिमेसनमा गएर कम्बो एनिमेसनमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले फर्स्ट इमेजमा चाहिँ बाइसेक्ट 2 राख्नुपर्ने छ। बाइसेक्ट 2 मा जानु होला र नेक्स्ट इमेजमा क्लिक गर्नुस्। यसमा चाहिँ हामीले पेन्डुलम 1 राख्नुपर्ने छ है। पेन्डुलम 1 राख्नुस्। अनि त्यसपछि यसमा चाहिँ हामीले पेन्डुलम 2 र यसमा पनि तपाईले पेन्डुलम 1 राख्नुपर्ने छ। 1 2 राख्नुपर्ने छ है। तपाईले यसमा पनि पेन्डुलम 1 नै राख्ने छौं र यसमा पनि हामीले पेन्डुलम 2 र यसमा पनि हामीले पेन्डुलम 1 र यसमा चाहिँ तपाईले अब हेर्नुस् है। हामीले यहाँसम्म चाहिँ पेन्डुलम 1 राख्यौं र यसमा गएर चाहिँ हामीले डिस्टर्ट लेफ्ट राख्नुपर्ने छ। त्यसको लागि तपाईले कम्बोमा जानु होला है। यहाँनिर चाहिँ पेन्डुलमको साइडमा यहाँनिर डिस्टर्ट लेफ्ट लेखेको छ। यसमा क्लिक गर्नुस् र बाँकी फेरि जति पनि इमेज रहेको छ यसलाई पेन्डुलम 1 2 है। यसरी तपाईले 1 2 राख्नुपर्ने छ। 1 त्यसपछि हामीले यसलाई
2 राख्नुपर्नेछ। फेरि यसलाई पेन्डुलम 1 सरी मैले चाहिँ यसमा पेन्डुलम 1 नै राख्नेछु अनि त्यसपछि ओके है। हाम्रो यसमा चाहिँ म्युजिक अनुसारले बिटहरू राखिसकेको छौँ है। यति गरिसकेपछि यदि तपाईँले कुनै पनि इफेक्टहरू राख्न चाहनुहुन्छ भने इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यसमा एउटा 0.9 को ड्युरेसनमा राखेको थियौँ है। यसमा चाहिँ हामीले इफेक्ट राख्नेछौँ। इफेक्ट राख्नको लागि तपाईँले ठ्याक्कै दुईवटा इमेजको बिचमा आउनु होला। बिचमा गइसकेपछि इफेक्टमा जानुहोस् अनि भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गइसकेपछि थोरै साइडमा एउटा यहाँनिर मोड अप्सन रहेको छ, मोडमा क्लिक गर्नुहोस्। मोडमा गइसकेपछि तपाईँले यहाँनिर मेटेर इफेक्ट युज गर्नुपर्नेछ है। मेटेर इफेक्ट यसलाई चाहिँ यहाँदेखि यहाँसम्म राख्नुहोस् र यसलाई कपी गर्नुहोस् है। र यदि तपाईँले बाँकी रहेको 7वटा इमेज अथवा 5वटा इमेज यसमा तपाईँले मेटेर इफेक्ट युज गर्न चाहनुहुन्छ भने कपी गरेर राख्नु होला। र अब चाहिँ मैले यहाँनिर के गर्नेछु भन्दाखेरि नेक्स्ट इफेक्ट राख्नेछु। त्यसको लागि तपाईँले ब्याक गर्नु होला अनि भिडियो इफेक्ट हाम्रो यहाँनिर चाहिँ वाटर ड्रपको साउन्ड रहेको छ। त्यसको लागि तपाईँले पार्टी इफेक्टमा जानु होला वाटर ड्रप राख्नको लागि। त्यसपछि यहाँनिर रिपल्स लेखेको छ, यसमा क्लिक गर्नुहोस् र यसको ड्युरेसन यहाँसम्म रहेको छ। यिनीहरूलाई कपी गर्दै अनि ड्युरेसन मिलाउँदै जानु होला। यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन पनि मिलाउनुहोस्। तपाईँले बाँकी रहेको सबै इमेजमा चाहिँ रिपल्स इफेक्टहरू राख्नु होला। यदि लास्टसम्म राख्नुहुन्छ भने अरू इफेक्टमा पनि राख्दा हुन्छ है। तपाईँले फेरि के 0.9 बाहेक है, 0.9 बाहेक हामीले के गर्नेछौँ यसलाई चाहिँ यहाँनिर राख्ने छैनौँ, यहाँनिर राख्नेछौँ है। क्लिक गरौँ र यसको ड्युरेसन चाहिँ हाम्रो यहाँसम्म रहेको छ। यसलाई कपी गर्नेछौँ र यसको ड्युरेसन पनि मिलाउनेछौँ। यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन पनि मिलाउनतर्फ लाग्नेछौँ। हाम्रो यसमा चाहिँ एउटा इफेक्टमा चाहिँ हाम्रो बढी नै आएको छ है। यसलाई मैले सरी यसमा डिलिट गरेँ है र यसको ड्युरेसन चाहिँ यहाँसम्म रहेको छ। यदि सबै इमेजको ड्युरेसनहरू चाहिँ मिलिरहेको छैन भने तपाईँले यसको ड्युरेसन पनि मिलाउन सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोस् अनि थोरै साइडमा सार्नुहोस् र सबै इमेजको ड्युरेसन चाहिँ मेटर इफेक्टको ड्युरेसन अलिकति चेन्ज अप भएको छ है। मेरो यसमा चाहिँ मैले पुनः फेरि यसलाई घटायौँ र यसलाई पनि यहाँसम्म राख्नुहोस्। यसलाई पनि हामीले यहाँसम्म राखौँ र मैले चाहिँ यसलाई कपी गरेँ है। कपी गरेपछि यसको ड्युरेसन चाहिँ यहाँनिरसम्म रहेको छ है। अब हेर्नुहोस् हाम्रो यसमा चाहिँ इफेक्टहरू आइसकेको छ। यदि भइसकेपछि तपाईँले एउटा नेक्स्ट इफेक्ट राख्नुपर्नेछ। त्यसको लागि ब्याक आउनुहोस्, सरी पुरै ब्याक आयौँ हामी चाहिँ इफेक्टमा गएर भिडियो इफेक्ट अनि त्यसपछि फ्रेममा जानु होला। फ्रेममा गइसकेपछि हामीसँग एउटा लिड इफेक्ट रहेको छ है। लिड इफेक्टमा जानुहोस् अनि त्यसपछि यसलाई ओके र लिड इफेक्टलाई चाहिँ हामीले फुल लेन्थसम्म राख्नेछौँ है। यहाँनिरदेखि साइडमा आइरहेको छैन भने यसलाई तल ल्याउनुहोस्, थिची राख्नुहोस् अनि तल राख्नुहोस् है। अनि फेरि यसलाई हामीले क्लिक गरौँ र यसको ड्युरेसन फुल लेन्थसम्म बनाउनुहोस्। यदि बनाइसकेपछि अब चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि माथि अप्सन दिएको छ, यसमा क्लिक गर्नुहोस् र सेभ गर्नुहोस्। र यसको ड्युरेसन अथवा यसको रेसियो भनेको चाहिँ हाम्रो 16:9 को रेसियो रहेको थियो, तर हाम्रो टिकटकको रेसियो भनेको 9:16 को हुन्छ है। तपाईँले यसलाई फेरि सेभ गरिसकेपछि रिअपलोड गर्नुपर्छ। त्यसको लागि यसलाई सेभ हुन दिनु होला। सेभ भइसकेपछि हामीले डन बटनमा गएर क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि हामी न्यू प्रोजेक्ट, त्यसपछि जुन भिडियो हो त्यो भिडियोलाई इम्पोर्ट गर्नेछौँ। यसमा एड गर्नुहोस्। एड गरिसकेपछि सबैभन्दा सुरुमा फर्मेटमा जानुहोस्। फर्मेटमा गएर 16:9 को रेसियो थियो त्योभन्दा पहिला। अब चाहिँ हामीले 9:16 को रेसियो राख्नेछौँ। अनि भिडियोमा क्लिक गर्नु होला, थोरै साइडमा सार्नुहोस्, एडिटमा गएर रोटेट गर्नुहोस् है। अब चाहिँ हाम्रो यो 9:16 को रेसियो हुनेछ है। र लास्टमा आउनु होला, डाइरेक्ट सेभ नगर्नु होला। यहाँनिर वाटरमार्क आउनेछ, फेरि यसलाई चाहिँ हामीले डिलिट गर्नेछौँ है। डिलिट गरिसकेपछि अब चाहिँ हामीले सेभ गर्नेछौँ। तपाईँले यहाँसम्म चाहिँ भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला।